यहाँ सबैलाई नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशनको दोस्रो बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा सञ्चारकर्मीहरूमा हार्दिक स्वागत गर्दै बैठक सञ्चालनका लागि बैठकका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्रीमान बालेन्द्र शाहज्यूलाई सादर निवेदन गर्दछु। धन्यवाद। नगरसभामा उपस्थित उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु। सभामा मिति 2081 ज्येष्ठ 32 गते प्रस्तुत भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएका नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते कति बज्यो 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।